कोरोनालाई जित्ने बढे आइतबार सबैभन्दा बढी संक्रमण मुक्त गम्भीर रूपमा थलिएर भेन्टिलेटरमा राखिएकाहरू पनि निको भएर फर्किँदै एक लाख संक्रमित घरमै महामारी विरुद्ध लड्न थप कानुनी संरचना चाहिने सीसीएमसीको निष्कर्ष स्थानीय तहकै सक्रियतामा अक्सिजन प्लान्ट प्रधानमन्त्रीको पुनः शपथ मागसहित सर्वोच्चमा रिट विवाद मिलाउन एमाले बनायो दश सदस्यीय टोली लगायतका खबर आजका पत्र अघिल्लो पृष्ठमा छापिएका छन् कान्तिपुर दैनिकमा छापिएको जो आफ्नो संक्रमण बिर्सेर अरूलाई रुला, बचाइरहेछन् शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं नेपाल कञ्च अस्पतालका डाक्टर पुरूषोत्तम वर्मा संक्रमितको उपचारमा खटिँदै गर्दा आफै बिरामी भए कोभिडको पुरै लक्षण देखिए पनि पीसीआर जाँच गराउँदा रिपोर्ट भने नेगेटिभ आयो रिपोर्ट पोजिटिभ आएको भए उनी आइसोलेसनमा बस्दै लक्षण सबै देखिए पनि रिपोर्ट नेगेटिभ आउँदा आराम गरेर बस्छु भन्न पाइनन् कोभिडको पुरै लक्षण खेप्नु पर्यो तर रिपोर्ट दुई पटकसम्म नेगेटिभ आयो उनले भने कहिलेकाहीँ फल्ट हुन्छ मैले बिदा भने लिन बिरामीको उपचार गर्दा गर्दै उनलाई अहिले त्यस्तो लक्षण छैन दैनिक बाह्र घण्टा ड्युटीमा खटिएका वर्माले भने शरीर थकित हुन्छ तर बिरामी बचाउन मन ऊर्जावान बनाएर काम गरिरहेको छु धेरै बिरामी सीमित जनशक्ति भएका बा, भएका बाँकेको अस्पतालमा वर्मा जस्ता स्वास्थ्य कर्मीले आफ्नो सुविधा बिर्सेर संक्रमितको उपचार गरिरहेका छन् भेरी अस्पतालकी स्टाफ नर्स कमला नेपाली आफै कोरोना संक्रमित भएको बाइस दिन पुग्यो तैपनि विधामा बसेकी छैनन् संक्रमितकै उपचारमा नियमित खटिएकी छन् उपचारमा बिरामीको चाप घटेको छैन अक्सिजन अभावमा दिनदिनै ज्यान गुमाउने बिरामी खेर उनलाई मन थाम्न गाह्रो निकै गाह्रो हुन्छ म त निको भए अरूलाई बचाउन नसक्दा खिन्न छु उनले भनेन् ड्युटी गर्दा गर्दै उनलाई संक्रमण भेटेको थियो सुरु सुरुमा दिन जस्तो सुरु शुरू दिन जस्तो बान्त आउने पेट दुख्ने टाउको दुखी जस्ता लक्षण अहिले छैन अहिले त्यसैले ड्युटी गर्न केही सहज महसुस भएको छ उनले भनिन् कोरोनासँग जुत्न सकारात्मक सोच र कामको व्यस्तताले ठूलो भूमिका खेल्ने उनको अनुभव रहेको छ अस्पतालको व्यस्तताले उनलाई कोरोनाको डर र विरामीका पीडाबारे फुर्सदिलो भएर चिन्ता गर्ने समय समेत मिल्दैन भन्छन् मनोबल जुटाएर काम गर्न सकेकी छु नेपालीसँगै नर्स सुनिता सहकारी संक्रमित भएकी थिइन् एकै दिन पीसीआर गराएका उनीहरूले एकै दिन पनि विदा लिएनन् अस्पतालले संक्रमित कर्मचारीलाई दस दिनसम्म आइसोलेट हुने सुविधा दिएको छ एक त जनशक्तिको अभाव अर्को आफै संक्रमित भए पनि बिरामीको उपचार गर्न पर, गर्न सक्छु भन्ने हिम्मतले काममा खटिए बिरामीको अवस्था नाजुक देख्दा बेला बेला खिन्न हुन्छन् बेडको अभावमा बिरामीले भर्ना पाउन हानथाप गर्नु परेको छ मृत्युदर घटेको छैन अक्सिजन अभावले ज्यान गएको दृश्यले बर्मा नेपाली नेपाली रेडियो नेटवर्कको नेपाली, नेपाली खबरमा अब पहिलो पृष्ठका खबर कान्तिपुर दैनिकले कोरोना जित्ने बढ्दै शीर्षकमा खबर छापेको छ आइसोलेसन सेन्टर बाहिर ना दुई चाहिँ छ तीन सात सात नम्बरको एम्बुलेन्स आयो एम्बुलेन्स कसलाई लिन आएको हो कसैलाई थाहा थिएन आइसोलेसन सेन्टरमा बस्नेहरूले सोचे फेरि आज अर्को संक्रमित थपिए एम्बुलेन्स रोकियो तर कोही ओर्लिएनन् कसैलाई केही नसोधी चालकले एम्बुलेन्स अघि बढाउन खोजे आइसोलेसनको सुरक्षामा खटिएका प्रहरीले सिटी बजाउँदै एम्बुलेन्स रोके खासमा त्यो एम्बुलेन्स डिस्चार्ज भएका बिरामी लिन आएको थियो यो आइतबार पाउने दुई बजे किर्तिपुर आयुर्वेद तालिम केन्द्र आइसोलेसनमा देखिएको दृश्य हो एम्बुलेन्स आइपुगेको केही बेरमै एक स्वास्थ्य कर्मीले भन्न थाले सैकाजी तण्डुकार दिनेश तण्डुकार सितारा थापा उषा राणाभाट रामप्रसाद र सुवेदी डिस्चार्जका लागि तल आउनुहोस् तीमध्ये काठमाडौँ बुद्धनगरका सौकाजी सबैभन्दा वृद्ध थिए पचहत्तर वर्षीय सौकाजीको परिवारमा पाँचजना कोरोनाबाट संक्रमित भएका थिए सबैभन्दा बढ़ी असर उनैलाई देखा पर्यो परिवारले उनलाई किर्तिपुर स्थित आइसोलेसनमा पठाए अरू घरमै बसे भर्ना भएको दस दिनमा उनमा लक्षण हरायो एघारौं दिन अर्थात आइतबार उनी डिस्चार्ज भएका हुन् कुरूवा बस्न गएका छोरा दिनेशलाई पनि लक्षण पीसीआर गर्दा पोजिटिभ देखिएको थियो दिनेश पनि बाबुसँगै डिस्चार्ज भए सौकाजी छोराले चलाएको मोटरसाइकलमै घर फर्किए आमालाई सुरुमा कोरोना भएको थाहा पाउँदा आत्तिएका थियौं अहिले हामी सबै निको दिनेशले भने स्वास्थ्य मन्त्रालयले आइतबार अपरान् सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो चौविस घण्टामा दिनेश र सौकाजी लगायत छ हजार कोरोना संक्रमण मुक्त भएका छन् कोरोनालाई जितेकाहरूको एक दिनको यो संख्या हालसम्मकै बढी हो राजधानी दैनिकमा खबर छापिएको छ एक लाख संक्रमित घरमै शीर्षकमा देशभर एक लाख दुई हजार चार सय पचपन्न कोरोना संक्रमित घरमै रहेका छन् सरकारले उनीहरूको अवस्थाबारे चासो नदिएको समेत पाइएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले होम आइसोलेसनमा बसेकाको सन्दर्भमा ठोस योजना अघि सार्न सकेको छैन कतिपय संक्रमित र उनीहरूको आफन्तमा पर्याप्त परामर्श व्यवस्था नहुँदा मानसिक समस्या समेत देखिन थालेको छ कतिपय ठाउँमा होम आइसोलेसनमा बसेका संक्रमितले जनस्वास्थ्य मापदण्ड पालना नगर्न नगर्दा थप जोखिम बढेको देखिएको छ तर स्थानीय सरकारले पनि उनीहरूको निगरानी गरेको पाइएको छैन स्वास्थ्य मन्त्रालयले बीस जेष्ठ दुई हजार सतहत्तरमा कोविड नाइन्टिन आइसोलेसन व्यवस्थापन निर्देशिका जारी गरेको थियो हो। होम आइसोलेसन बस्दा हावा खेल्ने तथा प्रकाश पर्याप्त आउने छुट्टै कोठामा बस्ने व्यवस्था मिलाउन उपचार अवधिभर बाहिर ननिस्कन र आवश्यक सामग्री परिवारका सदस्य मार्फत मगाउनु पर्ने निर्देशिकामा उल्लेख छ निर्देशिका अनुसार प्रत्येक दिन कम्तीमा तीन पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने हरेक दिन दुई पटक स्वास्थ्य अवस्थाबारे सम्बन्धित स्वास्थ्य कर्मीलाई फोन वा एसएमएस मार्फत जानकारी गराउनु पर्छ तर यो अवस्था कार्यान्वयनमा आउन भने सकिरहेको छैन हिमालय टाइम्सले सिसिएमसी बैठकको निष्कर्ष महामारी विरुद्ध लड्न थप कानुनी संरचना चाहिन्छ शीर्षकमा खबर लेखेको छ कोभिड नाइन्टिन संकट व्यवस्थापन केन्द्र सिसिएमसीले महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा आइतबार बसेको बैठकले महामारी नियन्त्रण संक्रामक रोग ऐन दुई पर्याप्त नभएको भन्दै आवश्यक तयारी गर्न कानुन मन्त्रालय र सम्बद्ध निकायलाई भनेको छ परराष्ट्र मन्त्री प्रदीप गेवालीका अनुसार हाल महामारी नियन्त्रणका नियन्त्रणका लागि तीन क्षेत्रमा समस्या देखिएको छ देशको समस्या स्वास्थ्य प्रणालीलाई एकीकृत ढङ्गले महामारी विरुद्ध लगाउन जरुरी छ उहाँले भन्नुभयो अहिलेको हाम्रो अवस्थामा स्वास्थ्य मन्त्रालय र त्यस मातहतका अस्पतालहरू छन् विभिन्न प्र... प्रतिष्ठानहरू छन् जसले झण्डै स्वायत्त ढङ्गले काम गर्छन् प्रादेशिक अस्पतालहरू छन् र स्थानीय तहले सञ्चालन गर्ने आधारभूत अस्पतालहरू छन् खरिद प्रक्रियामा पनि समस्या रहेको मन्त्री गवालीले बताउनुभयो खोप लगायतका अत्यावश्यकीय वस्तुहरू अग्रिम भुक्तानी नगरेसम्म नपाइने उहाँले उल्लेख गर्नुभयो गोर्खापत्रमा स्थानीय तहकै सक्रियतामा अक्सिजन प्लान्ट शीर्षकमा खबर छापिएको छ काठमाडौँ उपत्यका का नगरपालिकाले अक्सिजन प्लान्ट सञ्चालन गर्न थालेका छन् अक्सिजनको अभावमा उपत्यकामा कोरोना संक्रमितको मृत्यु थाले थाले हुन थालेपछि उपत्यका नगरपालिकाले अक्सिजन उत्पादन गर्ने प्लान्ट स्थापना गर्न थालेका हुन् कतिपय नगरपालिकाले नगरपालिकाभित्र भएका ठूला अस्पतालसँग सहकार्यमा र कतिपयले आफ्नै नगर अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्न शुरू गरिसकेका छन् अहिलेसम्म काठमाडौँ महानगरपालिका र मध्य थिमी नगरपालिकाले अक्सिजन प्लान्ट स्थापना गरी अक्सिजन उत्पादन गर्न का कार्य शुरू गरिसकेका छन् काठमाडौँको कागेश्वरी मनहोरा र टोखा नगरपालिका भक्तपुरको सूर्यविनायक नगरपालिका र ललितपुर महानगरपालिकाले केही दिनभित्रै अक्सिजन प्लान्ट सञ्चालनमा ल्याउने तयारी समेत गरेका छन् हिमालय टाइम्सले संक्रमण वृद्धि दर घटेको सम्बन्धी खबर छापेको छ सा, थप जनामा एक सय पैंतालिसको मृत्यु भन्दै संक्रमण वृद्धि दर घट्यो हिमालय टाइम्स अगाडि लेख्छ छ आइतबार थप सात हजार तीन सय अडसठी जनालाई कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको उन्नाइस हजार चार सय उन्चालिसजनाको पिसिआर र तीन सय चौवालिसजनाको एन्टिजेन परीक्षणमा सात हजार तीन सय अडसठी जनालाई संक्रमण पुष्टि भएको हो यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या एक लाख दस हजार दुई सय त्रिसठी पुगेको छ तीमध्ये सात हजार आठ सय आठजना संस्थागत आइसोलेसनमा र एक लाख दुई हजार चार सय पचपन्नजना होम आइसोलेसन बसेका छन् एक हजार तिन सय तेह्र जनाको आइसियुमा र तिन सय अस्सी जना, जना भेन्टिलेटरमा उपचाररत छन् प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः शपथ लिनुपर्ने र संविधान विपरीत सातजना दोस्रो पटक मन्त्री बनेकाले बदरको बाघसहित सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ आइतबार पेश गरिएको रिट निवेदन प्रशासनले दर्ताका लागि स्वीकृत गरी दस्ता दस्तुर समेत तिरिएको र समय अभावका कारण सोमबार आज दर्ता नम्बर लिने रिट निवेदक वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले बताएका छन् ओलीले तेस्रो पटक प्रधानमन्त्री प्रधानमन्त्रीमा नियुक्त भई शपथ लिने क्रममा प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गरिनन् राष्ट्रपति विद्यादेवी भण्डारीले शपथको क्रममा प्रतिज्ञा गर्छु दोहोर्याउँदा पनि प्रधानमन्त्रीले त्यो पर्दैन भन्ने उत्तर दिएका थिए यसबाट राष्ट्रपतिको पनि मानमर्दन भएको भन्दै रिटमा पुनः शपथ गराउन आदेश माग गरिएको छ रिटमा प्रधानमन्त्री र मन्त्रीहरूले लिने शपथको ढाँचासहितको संघीय कानून अविलम्ब बनाउन समेत माग शपथ विवाद कानुनी मुद्दा बन्यो सर्वोच्चमा परे तिन रिट शीर्षकमा खबर छापेको छ सा, पुनः शपथ ग्रहण नगरेसम्म ओलीलाई प्रधानमन्त्रीका हैसियतमा कुनै काम नगर्न नगराउन रिटमा माग भनिएको छ वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीको ले यो रिट हाल्नु भएको नेपालको संविधानको धारा अस्सी बमोजिम प्रधानमन्त्रीबाट मिति दुई हजार अठहत्तर एक एकतिसमा भएको शपथ उत्प्रेषणको आदेशले बदर गरी पुनः तेस्रो पटक शपथ ग्रहण गर्नु गराउनु भने प्रधानमन्त्री र राष्ट्रपतिको नाममा परमादेशको आदेश जारी गरिपाउँ साथै प्रधानमन्त्री तथा मन्त्रीले लिने शपथको ढाँचासहितको संघीय कानुन अविलम्ब बनाउनु भने विपक्षीहरूको नाममा परमादेशको समेत आदेश जारी गरी गरिपाउँ रिटमा माग गरिएको छ नयाँ पत्रिकाले यो खबर लेखेको हो जनता समाजवादी पार्टी जसपाका चारजना पूर्व सांसदहरूले आफूहरूलाई पदमुक्त गर्न पार्टी र लुम्बिनी प्रदेश सभाको निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन् शंकर पोखरेलको नेतृत्वमा नेकपा एमालेको सरकारमा मन्त्रीका रूपमा सहभागी भएपछि जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई समूहले प्रदेश सांसदहरू सन्तोष कुमार पाण्डे विजय बहादुर यादव सुमन शर्मा रायमाझी र रा कल्पना पाण्डेलाई कार्यवाही गरेको थियो पार्टी निर्णय र निर्देशन विपरीत मन्त्री बनेको भन्दै जसपाको यादव भट्टराई समूहले कारवाही गरेको थियो त्यस विरूद्ध जसपाकारका अध्यक्ष महन्त ठाकुरले प्रदेशसभा र निर्वाचन आयोगमा पत्रचार गर्नुभएको थियो सर्वोच्च अदालतमा आइतबार दर्ता भएको रिटमा बहुमत सदस्यले पाँच वैशाखमा सरकारमा सहभागी हुने निर्णय गरेको तथा छ वैशाखमा संसदीय दलको विधान परिवर्तन गर्दै सन्तोष कुमार पाण्डेलाई संसदीय दलको नेता चयन गरिएको दावी गरिएको छ हिमालय टाइम्समा खबर छापिएको छ लुम्बिनका चार मन्त्रीद्वारा सर्वोच्च मारेट शीर्षकमा यस्तै अर्को खबर छ कर्णाली सरकार विरुद्ध उच्च अदालतमा रिट शीर्षकमा हिमालय टाइम्समै खबर छापिएको हो कोविड महामारीको समयमा प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै अधिवक्ता गणेश ओलीले कर्णाली सरकार विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर गर्नुभएको छ अधिवक्ता ओलीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र कर्णाली प्रदेश अस्पताललाई विपक्षी बनाएर आइतबार रिट दायर गर्नुभएको हो कोविड संक्रमणको दोस्रो भेरिएन्ट समुदायमा फैलिएसँगै कर्णालीमा मृत्यु दर उच्च देखिएको अवस्थामा पनि प्रदेश सरकार र प्रदेश अस्पतालले संक्रमण रोक मा लापरवाही गरेकोले रिट दर्ता गराएको अधिवक्ता ओलीले बताउनु भएको छ प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता टुङ्ग्याउन दस सदस्यीय वार्ता टोली गठन गरेका छन् ओली र नेपाल बीच श्रीमा दरबारमा आइतबार भएको वार्तामा दुवैतर्फबाट पाँच जना सदस्य रहने गरी वार्ता टोली गठन गरिएको हो वार्ता टोलीमा ओली पक्षबाट सुभाष नेम्बाङको नेतृत्वमा विष्णु पौडेल विष्णु रिमाल प्रदीप गेवाली र शङ्कर पोखरेल रहेका छन् नेपाल पक्षको तर्फबाट भीम रावलको नेतृत्वमा घनश्याम भूषाल गोकर्ण विष्ट सुरेन्द्र पाण्डे र रघुजी पन्त रहेका छन् विवाद मिलाउन एमाले बनायो दस दस्य टोली शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको हो राजधानीको प्रदूषणमा सवारी साधनबाट निस्कने धुवाँलाई प्रमुख कारण मानिन्छ कोरोना महामारी मा नियन्त्रणका लागि तीन सातादेखि जारी निषेधाका कारण काठमाडौँ उपत्यकामा यति बेला गाड़ी अत्यन्तै न्यून संख्यामा गुडेका छन् तर पनि काठमाडौँ विश्वका दश अति प्रदूषित शहरको सूचीमा छ यस्तो किन भएको होला वायुको गुणस्तर सम्बन्धी तथ्याङ्क संकलन तथा प्रशोधन गर्ने स्विजरल्याण्ड स्थित ययरप भिजुअल नामक संस्थाका अनुसार गत सोमबार दिउँसो प्रदूषित शहरको सूचीमा विश्वका सय शहरमध्ये काठमाडौँ छैटौ स्थान तेइस दिन काठमाडौँको वायु प्रदूषण मापक सूचकाङ्क एक युवाई एक सय दस रहेको थियो निषेधाज्ञा जारी भएको तेस्रो सातामा आइपुग्दा आइतबार साँझ छ बजे काठमाडौँ अठासी अङ्कसहित दशौं स्थानमा रहेको छ पहिलो स्थानमा एक सय छिहत्तर अङ्कसहित चिलिको सालटियागो रहेको छ आइतबार बिहान सात बजेर पैंतालिस मिनटमा काठमाडौँको एक एक सय सत्ताइस रहेको थियो चैत्रको दोस्रो साता देशका विभिन्न देश जिल्लामा लागेको डढेलो र धेरै दिनसम्म पानी नपर्दा विश्वकै प्रदूषित शहरको सूचीमा काठमाडौँ पहिलो स्थानमा रहेको थियो काठमाडौँ तराई द्रुत मार्ग सुरुङ मार्ग र रिज निर्माण सम्झौता शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ काठमाडौँ तराई मधेस द्रुत मार्गको सुरुङ मार्ग र हाई ब्रिज मोटरेबल पुल निर्माणका लागि ठेक्का सम्झौता भएको छ नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले द्रुतमार्गको माइल स्टोनको रूपमा लिइएको सुरुङ मार्ग तथा हाइब्रिज मोटरेबल पुल निर्माण गर्न सुरुङको प्याकेज एकका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन प्राइभेट लिमिटेड र प्याकेज दुईका लागि चिनकै पोली पोलिच्याङदा कन्स्ट्रक्सन कम्पनी लिमिटेडसँग ठेक्का सम्झौता भएको द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मा दिएको जानकारी दिनुभयो यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर नेपाली खबरमा अब भित्री पृष्ठका खबर सुदूरपश्चिममा हालसम्म एक लाख पैसठी हजार पाँच सय उनातीस कोरोनामुक्त भइसकेका छन् त्यस्तै <्यों> हालसम्म तीन सय तेत्तीस जनाको मृत्यु भएको छ भने उनातिस हजार दुई सय आठ जना सक्रिय संक्रमित रहेको पाइएको छ कोरोनाको दोस्रो लहर फैलिएपछि हालसम्म एक लाख उनासय हजार दुई सय बहत्तर जनाको परीक्षण भएको सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुरुराज अवस्थीले बताउनुभयो यता सुदूरपश्चिम प्रदेशका अस्पतालमा बिरामीका आफन्त एक थान अक्सिजन सिलिन्डरका लागि पर्ने अवस्था छ उनीहरूको लागि एक थान सिलिन्डर हात पार्न युद्ध जित्नु जस्तै भएको छ सेती प्रादेशिक अस्पतालमा बिहानै अक्सिजनका लागि लाइन लाग्नुपर्ने बाध्यता छ अक्सिजनका लागि कहिले कता कहिले कता कुद्ने गरेका छन् अब त अस्पतालको बाहिर गाडी आयो भने पनि संक्रमितका आफन्त अक्सिजन आयो भने त्यतै कुद्छन् अस्पतालका कर्मचारी सबैलाई यसै गरी आशा बाँडिरहेका हुन्छन् अलिकति भए पनि खुसी बाँडिरहेका छन् जो रात दिन नभनी अक्सिजनका लागि अक्सिजन उद्योगमा खटिरहेका छन् चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशक डाक्टर हरिशन्द्र नेउपानेले अक्सिजनको अभाव भए पनि भए अब उपरान्त अक्सिजन चाहिने बिरामीको उपचार गर्न नसकिने आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएसँगै अहिले चितवनमा अक्सिजनको अभाव थाले हुन थालेको स्पष्ट हुन्छ कोरोनाको संक्रमणको दर बढ़ेसँगै अस्पतालमा बिरामीको चाप बढेकाले अस्पतालले माग अनुसार अक्सिजन पाउन नसकेको उहाँको भनाइ छ नेपालभरि नै कोविडका चिकित्स्त बिरामीको संख्या बढ़ेसँगै काठमाडौँ लगायत का जिल्ला उदयपुर सिमेन्ट उद्योगले उत्पादनमा नयाँ रेकर्ड कायम गरेको छ राजनीतिक भागभण्डाका आधारमा गरिने महाप्रबन्धक नियुक्ति र कर्मचारी आन्दोलनले थलिएको उद्योग पछिल्लो समय व्यवस्थापकीय सुधारसँगै खुल्ला प्रतिस्पर्धाबाट नियुक्त हुन थालेपछि उत्पादन वृद्धि भएको हो कोरोनाका लागि अत्यावश्यक साधन मानिएको अक्सिजन ग्यास अभाव हुन नदिने दोलखामा <णागा> नदिन दौलखामा ग्यास प्लान्ट स्थापना गर्न लागि छ महामारीमा मुख ताकेर मात्रै होइन आफ्नै समस्या समाधान गर्नुपर्ने भन्दै नौवटै स्थानीय तह सहितको जिल्ला कोविड नाइन्टिन संकट व्यवस्थापन केन्द्रको शनिबार बसेको बैठकले ग्यास प्लान्ट स्थापना गर्ने निर्णय गरेको जिल्ला समन्वय समितिका प्रमुख डबल पाण्डेले जानकारी दिनुभयो कोरोना संक्रमणको दोस्रो लहरबाट सिर्जित परिस्थिति नियन्त्रण र समग्र आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेटको प्रारम्भिक मस्यौदा तयार भएको छ विद्यमान परिस्थिति र सरकारवाला विभिन्न पक्षको सुझावलाई समेत ध्यान दिँदै बजेटको प्रारम्भिक रूपरेखा तयार भएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठले जानकारी दिनुभयो कोरोनाको दोस्रो वेभ नियन्त्रण गर्न भन्दै सरकारले गरेको लकडाउनका कारण नेपालभर करिब तीस लाख श्रमिक बेरोजगार भएका छन् उद्योग कल कारखाना यातायात निर्माण पर्यटक पर्यटन लगायतका क्षेत्र बन्द हुँदा श्रमिकहरू बेरोजगार हुन पुगेका हुन् अहिले नेपालबाट निर्यात हुने वस्तुको पहिलो सूचीमा भटमासको तेल परेको छ हाल यसरी पहिलो सूचीमा रहेको भटमासको तेलको निर्यात बढेर करिब उन्तिस अर्ब रुपैयाँ पुगेको छ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको चालु आर्थिक वर्षको बितेका नौ महिना अर्थात् चैतसम्मको तथ्याङ्क अनुसार भटमासको तेल निर्यात अठाइस अर्ब एकासी करोड तेह्र लाख रुपैयाँ पुगेको छ कोरोनाका कारण रेमिट्यान्स घट्ने पूर्व पुर्बा, पूर्वानुमान विपरीत संसार नै रेमिट्यान्सको प्रवाह नघटेको विश्व बैंकको पछिल्लो प्रतिवेदनले देखाएको छ विश्व सा, बैंकले सार्वजनिक गरेको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रेफ प्रतिवेदनका अनुसार न्यून र मध्यम आय भएका मुलुकमा सन् दुई हजार बीसमा भित्रिएको रेमिट्यान्स अघिल्लो वर्षको तुलनामा एक मात्रै कम भएको जनाइएको छ कोरोना भाइरस महामारीका कारण परेको अक्सिजन अभाव कम गर्न निजी जलविद्युत प्रवर्धकले सरकारलाई आठ सय भन्दा बढी सिलिन्डर उपलब्ध गराएका छन् अक्सिजन सिलिन्डर अभावकै कारण धेरैजसो अस्पतालहरूले नयाँ बिरामी भर्ना लिन समेत नमानिरहेको अवस्थालाई मध्यनजर गर्दै विद्युत विकास विभागले निर्माणाधीन आयोजनामा भइरहेको अक्सिजन प्रयोगलाई तत्कालका लागि रोकेर भए पनि नजिकका स्वास्थ्य संस्था तथा जिल्ला प्रशासनमा दिन आग्रह गरेको थियो चौधरी ग्रुपले वीर अस्पतालमा सयको अत्याधुनिक आइसियू वार्ड र अक्सिजन प्लान्ट स्थापना गरिदिने भएको छ यस्तै सुदूरपश्चिमको धनगढ़ी र कर्णालीको सुर्खेतमा पनि एक एकवटा अक्सिजन प्लान्ट स्थापना गरिदिने ग्रुप अन्तर्गत सञ्चालित चौधरी फाउन्डेसनले उल्लेख गरेको छ यता नेपाल चेम्बर अफ कमर्सले काठमाडौँका विभिन्न अस्पताललाई अत्यावश्यक स्वास्थ्य सामग्रीहरू वितरण गरेको छ चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल सहितको पदाधिकारीले काठमाडौँका विभिन्न छवटा सरकारी अस्पताललाई पिपी सेट सर्जिकल मास्क सर्जिकल पन्जा भिटामिन सी ट्याब्लेट सिटामोल ट्याब्लेट लगायत अत्यावश्यक सामग्रीहरू गरेको हो अब शेयर बजार साताको पहिलो दिन शेयर बजारमा उछाल आएको छ लगानीकर्ता सक्रिय हुँदा शेयर बजारमा उछाल आएको हो अघिल्लो हप्ता पर्खर हेरेको अवस्थामा बसेका लगानीकर्ता खुलेर लगानी बढाउँदा बजार बिना दबाब उकालो लागेको भुजी बजार संघका अध्यक्ष राजा पोक राधा पोखरेलले बताइन् अहिले बजार दबाव रहित छ नेपाल नयाँ लगानीकर्ताले खरिद बढाइरहेका छन् भने अर्कोतर्फ राजनीतिक अन्यलता पनि नरहेको अवस्था नीति तथा कार्यक्रम बजेट लगायत आउने प्रक्रिया शुरू भएकाले पनि त्यसको प्रभाव परेको हुन सक्ने पोखरेलको दावी रहेको छ यो आवाज हो नेपाली रेडियो हो नेपाली रेडियो नेटवर्कको सुन्दै हुनुहुन्छ खबर खबर विदेशका कोरोना भाइरस महामारीको दोस्रो लहरबाट ठूलो मानवीय संकट भोगिरहेको भारतमा विगत चौबिस घण्टामा थप चार हजार सतहत्तर जनाको मृत्यु भएको छ केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार विगत चौबिस घण्टामा तीन लाख एघार हजार जना नयाँ संक्रमित भेटिएका छन् भने तीन लाख बैसठी हजार जना संक्रमण मुक्त भएका छन् अब खेल र खेलाडीका खबर युरी टेलिमेन्सले गरेको गोल निर्णायक नेपाली साहित्य कला लोक संस्कृतिका साथै चलचित्र क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील वरिष्ठ व्यक्तित्व चेतन कार्कीको आइतबार निधन भएको छ चौरासी वर्षीय कार्कीको काठमाडौँको छाउने स्थित सैनिक अस्पतालमा निधन भएको वैशाख सोह्र गते भारतको देहरादूनबाट काठमाडौँ आउनुभएका कार्कीलाई ज्वरो आएपछि अस्पताल भर्ना गरिएको थियो पारिवारिक स्रोतका अनुसार उहाँको बिहान आइतबार बिहान दस बजे निधन भएको हो अब विचार विश्लेषणको पालो अर्जुन दृष्टि महामारीमै होस् शीर्षकको कान्तिपुर दैनिकको सम्पादकीय विचार लिँदैछौ संसदमा एकपल्ट विश्वास गुमाइसकेको सरकार त संविधानको श्रृङ्खलाबद्ध धारा मार्फत अर्को अवतारमा फेरि स्थापित भएको छ तर सरकारको अकर्मण्यताका का कारण गुमेको नागरिकको जीवन फेरि कहिल्यै फर्केर आउन सक्दैन यो यथार्थबोध गरी सरकारको प्राथमिकतामा नागरिक जीवन हुनुपर्छ यसका निम्ति सरकारले सम्भव सबै उपाय लगाउनुपर्छ अक्सिजन अभावमा छटपटिरहेका कोरोना संक्रमितको उपचार प्रबन्धदेखि संक्रमण रोकथामसम्ममा चाल्नुपर्ने कदमहरूबारे सरकार स्पष्ट चित्रका साथ नयाँ पत्रिकामा छापिएको विचार लिएका छौं प्रदीप गिरीको विचार प्रधानमन्त्रीलाई धन्यवाद कोरोना नियन्त्रणमा सरकारको गैर जिम्मेवारीले विश्वस्तरीय रेकर्ड बनाए पनि प्रधानमन्त्री ओलीको जय जयकार जारी छ क्रन्दन यथा छ सन्दर्भ फेरिएको छ अहिलेको भक्तहरू कोरोना क्रन्दनमा यस्तै भावविष्ट छन् सौभाग्यवश संसार जगतले अहिले संवेदनशीलता देखाएको छ अखबारहरूमा प्रधानमन्त्री वा मन्त्रीको सत्ताोहन बाहेक पनि समाचार छन् आम जनताको हाहाकारको छ संसार जगतलाई राज्यको चौथो अंग भनिन्छ संसार जगत आम जनताप्रति सहानुभूतिशील छ तर संसार जगतले एउटा हेक्का राख्नै पर्छ कोरोना यसरी भित्रिन र फक्रिनुमा हाम्रो राज्य संयन्त्रको सबै छ जिम्मेवारी